राष्ट्रिय हित विपरीत का विषय में कसैसँग सहकारी गर्न नसकिने एमाले अध्यक्ष ओलीको स्पष्टोक्ति। रूस युक्रेन युद्धमा नेपाल शान्तिका पक्षधर भएकाले तटस्थ बस्नुपर्ने भनाए। माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकमा पार्टीका पदाधिकारीहरूको चर्को आलोचना। पार्टीलाई सुदृढ र बलियो बनाउन नेतृत्व पुनः जनतातर्फ फर्कनुपर्नेमा जोड। सुन तस्करी प्रकरणमा संलग्नलाई सरकारले नै संरक्षण गरेको भन्दै राष्ट्रिय युवा संघ नेपालको विरोध प्रदर्शन। नाइकेलाई पक्राउ गर्न सरकारले कुनै कदम नचालेको आरोप। भारतको उत्तराखण्ड स्थित गौरीकुण्डमा पहिरोमा परि बेपत्ता भएका मध्ये तीनजनाको पहिचान खुल्यो। सरकारद्वारा बेपत्ता भएका नेपालीको खोजी र उद्धार गरिदिन भारतलाई आग्रह। र स्पेन पहिलोपल्ट महिला विश्वकप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा नर्वेलाई 3-1 गोल अन्तरले हराउँदै जापान पनि अन्तिम आठमा। नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ, म ज्योति पौडेल। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय हित विपरीतका विषयमा कसैसँग सहकार्य गर्न नसकिने स्पष्ट पार्नु भएको छ। एमाले परराष्ट्र मामिला विभागले शनिबार काठमाडौँमा आयोजना गरेको वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको परराष्ट्र नीति सम्बन्धी एमालेको धारणा विषय कार्यक्रममा ओलीले राष्ट्रिय हितका लागि सरकार वा अन्य कुनै दलले ल्याएको कुरालाई समर्थन गर्न सकिने भए पनि राष्ट्रिय हित विपरीतका विषयमा सहकार्य गर्न नसकिने स्पष्ट पार्नुभयो। उहाँले राष्ट्रिय हितका विषयमा एकजुट हुनुपर्नेमा आफूहरूको जोड रहे पनि सरकारले छिमेकी लगायत अन्य मुलुकसँग गरेको सम्झौता जानकारी नै नहुने बताउनुभयो। ओलीले भारतले विवादित बनाउन खोजेको सीमा इपिजी प्रतिवेदन लगायतका विषयमा प्रधानमन्त्रीको भारत भ्रमणका बेला कुनै टुङ्गो लाग्न नसकेको जिकिर गर्नुभयो। नेपाली आवश्यकता र भावना अनुसार न्यायोचित विषयमा प्रधानमन्त्रीको भारत भ्रमण कमजोर रहेको भन्दै उहाँले केवल सत्ता स्वार्थ प्रदान भएको बताउनुभयो। त्यस्तै उहाँले रुस युक्रेन युद्धमा नेपाल शान्तिका पक्षधर भएकाले तटस्थ बस्नुपर्ने बताउनु भयो। जे गर्नुपर्ने त्यो केही पनि काम गर्नु भएन। दुई देशका बिचमा त्यत्रो सहमतिका साथ इमिनेन्ट पर्सन्स ग्रुप बनाइयो। 1950 को सन्धि लगायतका विभिन्न सन्धि सम्झौता र सम्बन्धहरूका विविध पक्षहरूको अध्ययन गरेर नेपाल र भारत बीचको सम्बन्धलाई आजको समयानुकूल न्याय र समानतामा आधारित उचित सम्बन्ध सुमधुर र सुदृढ कसरी बनाउने। ओलीले व्यक्तिगत र देशको इगोले गर्दा सार्क अशक्त तथा निरीह भएर निष्प्रभावी हुन पुगेको टिप्पणी गर्नुभयो। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकमा पार्टीका पदाधिकारीहरूको चर्को आलोचना भएको छ। पार्टी नीति विधि र विधान अनुसार चल्न नसकेको भन्दै नेताहरूले नेतृत्वप्रति असन्तुष्टि पोखेका छन्। पार्टीको साख दिन प्रतिदिन खस्किँदै गएकोले पार्टीभित्र नेतृत्व तहबाटै रूपान्तरणको आवश्यकता रहेको बताएका छन्। प्रत्येक 6-6 महिनामा बस्नुपर्ने पार्टीको केन्द्रीय समितिको बैठक एक वर्षपछि बस्दा बैठकमा नेतृत्व पार्टी सञ्चालन तथा रूपान्तरणका विषयमा प्रश्न उठेका छन्। यशोदा भण्डारीको रिपोर्ट। प्रत्येक 6-6 महिनामा बस्नुपर्ने नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक एक वर्षपछि बस्दा बैठकमा पार्टी र पार्टी नेतृत्वको विषयमा प्रश्न उठेको छ। बैठकमा धेरैले नेतृत्वको खुला रूपले प्रशंसा गरे पनि कतिले भने पार्टी संगठन अनुसार चल्न नसकेको, पार्टीभित्र वर्षौँदेखि एउटै व्यक्ति नेतृत्वदायी पदमा हावी भएको भन्दै पार्टी अध्यक्षप्रति असन्तुष्टि पोखेका छन्। पार्टी विधि र विधान अनुसार चल्न नसकेको र पार्टीको साख दिन प्रतिदिन खस्किँदै गएको भन्दै पार्टीभित्र 2064 सालको स्पिरिट जगाउन पर्ने नेताहरूको भनाइ छ। परिस्थिति पनि 64 सालको जस्तो छैन। भर्खर शान्ति प्रक्रियाको सुरुवात भएको थियो, संविधान सभाको निर्वाचनको हामी पृष्ठभूमिमा थियौँ। अहिले देशमा संविधान सभाको निर्वाचन भएर संविधान बनिसक्यो, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुने प्रक्रियामा छ। भन्दा जब परिस्थितिमा बदलाव आउँछ, समय बदलिन्छ, परिस्थिति बदलिन्छ, मुलुकका आवश्यकता बदलिन्छन्, ती बदलिएका आवश्यकतालाई पुरा गर्नको लागि
पार्टी का नीति विधि थप परिष्कृत हुँदै जानुपर्छ, बदलिँदै जानुपर्दछ, विकसित हुँदै जानुपर्दछ। त्यसकारणले त्यही खोज्ने कुरा त भएन, स्पिरिट हो हामीले खोज्ने, 64 को स्पिरिट खोज्ने हो। कुनै समय नेकपा माओवादी केन्द्र प्रतिनिधि सभाको सबैभन्दा ठूलो राजनैतिक दलको रूपमा स्थापित थियो। 2064 को संविधान सभाको चुनावमा प्रत्यक्षतर्फ 50% सिट जितेर राजनीतिमा उदाएको माओवादी केन्द्र त्यस यता निरन्तर ओह्रालो यात्रामा छ। 2074 को चुनावमा प्रत्यक्षतर्फ 36 सिट ल्याएको नेकपा माओवादी केन्द्रले 2079 सालको चुनावमा प्रत्यक्षतर्फ जम्मा 17 सिटमा मात्र चित्त बुझाउनु पर्ने अवस्था आयो। पार्टीको नेतृत्व सत्तामा मात्र केन्द्रित हुँदा र आफन्तजन र परिवारलाई मात्र सत्तामा पुर्याउन माओवादीको साख गुम्दै गएको छ। यो सत्यलाई पार्टीका नेताहरूले पनि नकार्न सक्दैनन्। राजनीतिक पृष्ठभूमि नभएर होइन अचानक ल्याएर पार्टीमा अलि अनएक्सपेक्टेड ढङ्गले चाहिँ अब परिवारलाई नजोडौँ, किनकि बाहिर पनि कुरा उठाएछ, यहाँ पनि कुरा उठ्ला भन्ने ढङ्गले रचनात्मक ढङ्गले सुझाव राख्नु भएको साथीहरूले। बैठकमा पार्टी रूपान्तरणको आवाज पनि नेताहरूले उठाएका छन्। पार्टीका पदाधिकारीहरूप्रति नेताहरूले प्रश्न उठाएका छन्। पार्टीको नीति आचरण र कार्यशैलीमा फेरबदल ल्याउनु पर्ने केन्द्रीय सदस्यहरूको भनाइ छ। बैठकमा पार्टी रूपान्तरण र संगठन विस्तारको विषय उठे पनि पार्टी अध्यक्ष पुष्पकमल दाहालको विकल्पमा कोही पनि उभिन सकेका छैनन्। पार्टी अध्यक्ष दाहाल विगत 3 दशकदेखि पार्टीको नेतृत्वदायी भूमिकामा एकछत्र राज गरिरहे पनि नेताहरूले दाहालको देवत्वकरण मात्र गरिरहँदा पार्टी संसदको तेस्रो दलमा सीमित हुन पुगेको छ। प्रचण्डको विकल्प चाहियो भन्ने कुरा एकजनाले नि भने होइन, नम्बर 1, किनभने प्रचण्ड भनेको छ के भने हाम्रो केन्द्रीय समितिको केन्द्रीय पदाधिकारीहरूको रूपान्तरण हुनु पऱ्यो, आचरण अलिक फरक हुनु पऱ्यो भनेको छ। त्यो पनि स्पेसल्ली हाम्रो स्थायी कमिटीका मेम्बरहरू जो हुनुहुन्छ, जो पदाधिकारी हुनुहुन्छ, उहाँहरूलाई भने हो। प्रचण्डको बारेमा सामान्य रूपमा पनि कुरा उठेको छैन। अहिले यो बेलामा यो परिस्थितिमा प्रचण्डको विकल्प छैन, सधैँ भने होइन। बैठकमा भ्रष्टाचारका मुद्दामा पार्टीकै व्यक्ति संलग्न भए पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने आवाज उठेको छ। यस बैठकमा नेताहरूको जिम्मेवारी बाँडफाँड, विधान सम्मेलन, राजनीतिक घटनाक्रम लगायतका विषयमा छलफल चलिरहेको छ। यस बैठक मार्फत माओवादी केन्द्रको गुमेको साख जोगाउन प्रभावकारी भूमिका खेलेमा माओवादी नेताहरू आशावादी छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका अग्रज नेताहरूका बारेमा जनमानसमा जानकारी गराउनु पर्नेमा जोड दिनु भएको छ। सभापति देउवाले मुलुकको परिवर्तन र पार्टी स्थापनामा भूमिका खेलेका अग्रज नेताहरूको बारेमा अध्ययन र अनुसन्धान गरी जनमानसमा जानकारी गराउनु पर्नेमा जोड दिनु भएको हो। सभापति देउवाले पुराना नेता सूर्यप्रसाद उपाध्यायलाई पहिलो पंक्तिको स्मरणीय नेताका रूपमा पुनर्स्थापित गर्दै शीर्षस्थ नेताका रूपमा उपाध्यायको तस्विर पार्टी कार्यालयमा राख्ने निर्णयले आफूलाई खुसी लागेको धारणा राख्नुभयो। उहाँले बिना कारण सूर्यप्रसाद उपाध्यायमाथि अन्याय हुन पुगेको भन्दै अहिले पार्टीले न्याय गरेको जिकिर गर्नुभयो। हामीले जान्दाखेरि झगडा गरेर आन्दोलन गरेर पनि हामीले क्याम्पस युनियनको इलेक्सन चाहिँ नि गर्न बाध्य गरेका जुन थिएर म पञ्चायत शासनलाई उनीहरूको चाहिँ त्यस पछाडि चाहिँ महुलको त्यस पछाडि चाहिँ गर्दा पनि छुट्नु हो। त्यसले गर्दा चाहिँ धेरै साथीहरू चाहिँ भाग गर्थ्यौँ। सुविधालाई पनि मैले चार फोर चार मिटर गएर आउनु पर्छ, देउवाली पार्टी निर्माणमा सूर्यप्रसाद उपाध्यायले लोकतान्त्रिक आन्दोलनमा गरेको योगदानको स्मरण गर्नुभएको थियो। नेपाली कङ्ग्रेसले आजबाट संगठन विस्तार र सुदृढीकरण अभियान सुरु गरेको छ। 2 साता अघि केन्द्रीय समितिको बैठकमा पेश भएको प्रतिवेदन अनुसार कङ्ग्रेसले आजबाट संगठन विस्तार र सुदृढीकरण अभियान सुरु गर्न लागेको हो। 5 लाखदेखि 7 लाखसम्म नयाँ सदस्यता थप्ने योजनासहित कङ्ग्रेसले यो अभियान सुरु गर्दैछ। अमृता कार्क रिपोर्ट।
साउन 20 गतेदेखि आगामी असार मसान्तरसम्म घर घर जाउँ पार्टी सदस्य बनाऊ भन्दै सुरु गरेको नेपाली काङ्ग्रेसको राष्ट्रिय अभियान शनिबारदेखि सुरु भएको छ। साउन 2 गतेदेखि 10 गतेसम्म चलेको केन्द्रीय समितिको निर्णय अनुसार नै काङ्ग्रेसले शनिबारदेखि एकैसाथ देशभर संगठन विस्तार र सुदृढीकरण अभियान सुरु गरेको हो। यो अभियानबाट काङ्ग्रेसले 5 लाखदेखि 7 लाखसम्म नयाँ सदस्य थप्ने लक्ष्य लिएको छ। संगठन विस्तारका लागि काङ्ग्रेसले 77 जिल्लामा केन्द्रीय प्रतिनिधि खटाएको छ। आजदेखि हाम्रो 77 जिल्लामा प्रतिनिधिहरू साथीभाइहरू पुग्ने काम गरिसक्नुभएको छ। उहाँहरूले निर्देशन साथ उहाँहरू जानुभएको छ। आजदेखि सुरु गरेर उहाँहरूले 10 दिनसम्म त्यो जिल्लामा बसेर विभिन्न ठाउँमा विभिन्न पालिकामा विभिन्न गाउँपालिका नगरपालिका र वडाहरूमा गएर संगठन विस्तार गर्ने कामहरू गर्नुहुन्छ। त्यहाँको पार्टीको सभापति, क्षेत्रीय सभापति, के अरे नगर सभापति, गाउँ सभापतिहरू सबैसँग कोअर्डिनेसन गरेर उहाँहरूले अब आफ्नो काम निर्देशनअनुसार केन्द्रको नीति अनुसार उहाँहरूले काम सुरु गर्नुहुन्छ। साथीभाइहरूलाई अब आजसम्म पुग्नु भनेर सबैलाई के भन्दाखेरि निर्देशन भएर अगाडि बढेको छ। यो अभियानमा काङ्ग्रेसले सहमहामन्त्री, केन्द्रीय सदस्य र पूर्व केन्द्रीय सदस्यहरूलाई खटाएको छ। यो अभियानमा काङ्ग्रेसले गाउँ गाउँ पुगेर नयाँ सदस्यता वितरण र नवीकरण गर्ने, असन्तुष्ट नेता कार्यकर्तालाई पार्टीका पक्षमा काम गर्ने माहौल सिर्जना गर्ने, काङ्ग्रेसको विचार र दृष्टिकोणको व्यापक प्रचार गर्ने, पार्टीका अपूर्ण भाद्री संस्थालाई पूर्णता दिने, पार्टी सङ्गठनलाई चुस्त र चलायमान बनाउने लगायतका दर्जनभन्दा बढी योजनासहित प्रतिनिधिलाई सबै जिल्लामा खटाएको छ। नेपाली काङ्ग्रेसको सदस्यता नवीकरणको कुरा, त्यो नवीकरण चाहिँ जिल्ला कार्य समितिले नै गर्छ, त्यो विधानको व्यवस्था त्यही छ। र नेपाली कङ्ग्रेसका प्रति चाहिँ आकर्षण बढाउन चाहिँ नि के हामीले चाहिँ नि कार्यक्रम तर्जुमा गर्नुपर्छ, के कस्ता कार्यक्रम लिएर आउनुपर्छ, अहिले नेपाली कङ्ग्रेसको स्थिति के छ, र नेपाली कङ्ग्रेसको मुख्य प्रतिद्वन्दी को हो, कुन जिल्लामा को हो, र अस्ति निर्वाचनमा हामीले कति मत प्राप्त गर्यौँ, जित्यौँ भने कति प्राप्त गरेर जित्यौँ, र यदि हामी पराजित भएका छौँ भने हामीलाई कसले जित्या छ र मतान्तर कति छ, र मूलत नेपाली कङ्ग्रेससँग जनमत चाहिँ नि टाढिनुको कारण के हो, नेपाली कङ्ग्रेसका प्रति आकर्षण बढाउनका निम्ति चाहिँ नि हामीले के कस्ता नीति र कार्यक्रमहरू तर्जुमा गर्नुपर्छ भन्ने विषयमा अध्ययन गरेर बुझेर चाहिँ नि केन्द्रमा चाहिँ नि रिपोर्ट बुझाउनका निम्ति 10 दिनको समय दिएर भदौ 20 भदौ 30 समय दिएर चाहिँ प्रतिनिधिहरू खटाइएको छ। उहाँहरूले जुन क्षेत्राधिकार उहाँहरूलाई दिएको छ त्यस अन्तर्गत रहेर काम गर्नुहुन्छ। शनिबारदेखि सुरु भएको अभियानको भदौ 1 साता 1 चरणको रिपोर्टिङ केन्द्रमा गर्नुपर्नेछ। संगठन विस्तारका लागि गाउँ गाउँ पुगेका काङ्ग्रेस केन्द्रीय प्रतिनिधिले सभापति शेरबहादुर देउवाले निर्देशन गरेको 18 बुँदे कार्यविधि लिएर गाउँ गाउँ पुगेका छन्। जहाँ सभापति देउवाको निर्देशन अनुसार प्रतिनिधिले गाउँ पुग्नु अगावै सम्बन्धित निकायसँग समन्वयन गरेर कार्यक्रम गर्नुपर्ने हुन्छ। पार्टी सुदृढीकरणका लागि काङ्ग्रेसले साउन 20 गतेदेखि 30 गतेसम्म पहिलो, भदौ 10 देखि 24 गतेसम्म दोस्रो चरणको अभियान सुरु गर्दैछ। यस्तै 1 वर्षीय कार्यतालिका अनुसार मङ्सिर 15 देखि माघ 15 गतेसम्म काङ्ग्रेसको तेस्रो चरणको कार्यक्रम सुरु हुनेछ। पहिलो र दोस्रो चरणको अभियानको समीक्षा गरेर काङ्ग्रेसले तेस्रो चरणको कार्यक्रमको ढाँचा परिवर्तन गर्नेछ। पार्टी विधान अनुसार नचलेको तथा यता स्थितिमा पार्टी अघि बढ्न नसक्ने भन्दै काङ्ग्रेसले कार्यतालिका नै बढाएर वार्षिक कार्ययोजना तय गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र सुनिल कोलीका साथमा अमृत रकाल, काठमाडौँ। सुन तस्करी प्रकरणमा संलग्नलाई सरकारले नै संरक्षण गरेको भन्दै माले पात्री संगठन राष्ट्रिय युवा संघ नेपालले विरोध प्रदर्शन गरेको छ। त्रिभुवन विमानस्थलको भन्सार कार्यालयबाट विभिन्न समयमा टनका टन सुन तस्करी हुँदा पनि राज्यले कुनै कदम नचालेको र तस्करीलाई राज्यले नै संरक्षण गरेको भन्दै युवा संघले काठमाडौँको बानेश्वरमा विरोध प्रदर्शन गरेको हो। सुन तस्करी प्रकरणका नायकेलाई संरक्षण गरेर सरकारले गरिब भरिया मजदुरलाई मात्रै समातेको भन्दै युवा संघले आपत्ति जनाएको छ। युवा संघले सुन प्रकरणको गहिराईसम्म पुग्नका लागि उच्च स्तरीय आयोग बनाउनु पर्ने माग गरेको छ। प्रदर्शनमा युवा संघका अध्यक्ष क्षितिज थेवेले दिलीप भुचेललाई समातेर मूल नाइकीलाई छुट दिने काम सही नहुने बताउनुभयो। विभिन्न सवारमा राखेर सुन तस्करी भएको र सरकारमा रहेका व्यक्तिहरूको नै संलग्नता रहेकाले सबैलाई कानुनी कारवाहीको दायरामा ल्याउनुपर्ने उहाँको भनाइ छ।
आज मैले सरकारले भन्न चाहन्छु, यो सुन्तसरीका 100 केजीकै विषयमा भन्न चाहन्छु, आज त्यो दिलीप भुजेलको नाममा भएको कम्पनी छ भने छुट्पनेवाला छैन। त्यो दिलीप भुजेल एकजना गरिब नेपाली युवाहरूको नाममा कसले कम्पनी खोल्यो, कसले कम्पनी खोलेर त्यो कम्पनी सुन तस्करले बुझायो, त्यसको त्यो पक्रिने कि नपक्रिने? अनि वर्षौँ दिनदेखि कहिले इलेक्ट्रिक सिगरेटको नाममा सुन तस्करी हुन्छ अनि संरक्षण गर्छ सत्तारूढ दलका नेताहरू, कहिले प्रेसुको नाममा सुन तस्करी हुन्छ पटक पटक। आज थप म भन्न चाहन्छु, विगत 10 महिना यता 18,000 ड्रोन यही बाटोबाट आएको छ, जुन हङकङ हुँदै ब्रेसुबाट 100 केजी सुन आएको थियो त्यही बाटोबाट 18,000 ड्रोन एयरवेबाटै हङकङबाट काठमाडौँ आएको छ। युवासँगै पशु चौपायमा लागेको लम्पी स्किन रोगको नियन्त्रणमा ध्यान दिन सहकारी पीडितको समस्या समाधान गर्न पनि सरकारको ध्यान आकर्षण गराएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको, विश्रामपछि देशका 71 जिल्लामा डेङ्गी फैलियो, संक्रमित हुनेको संख्या 7,000 नाग्यो, काठमाडौँमा मात्र 119 जना संक्रमित, सचेत रहन सरकारको आग्रह। क्रिमिया नजिक काला सागरमा एक रुसी ट्याङ्करमा युक्रेनको आक्रमण, आक्रमणबाट जहाजको इन्जिन रूममा क्षति पुगेको रुसको भनाई। र नेपाल क्रिकेट संघले 6 खेलाडीलाई विशेष प्रशिक्षणका लागि भारत पठाउने, खेलाडीले 1 महिना लामो प्रशिक्षण लिने। विश्रामपछि समाचारमा स्वागत छ, अब बाँकी समाचार। देशभर डेङ्गी संक्रमितको संख्या 7,000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा एडिसिडीको तथ्याङ्क अनुसार हालसम्म देशभर 7,253 जना डेङ्गी संक्रमित भेटिएका छन्। महाशाखाका अनुसार यो वर्ष 7 जनाले डेङ्गी संक्रमणबाट ज्यान गुमाइसकेका छन् भने 1 जना गम्भीर रहेका छन्। तथ्याङ्कमा सबैभन्दा धेरै कोशी प्रदेशमा 5,101 जना संक्रमित रहेका छन्। यस्तै बागमती प्रदेशमा 1,171, गण्डकी प्रदेशमा 399, सुदूरपश्चिम प्रदेशमा 342, लुम्बिनी प्रदेशमा 191, मध्य प्रदेशमा 32 र कर्णाली प्रदेशमा 27 जना संक्रमित रहेका छन्। जिल्लागत रूपमा हेर्दा असार यता कोशी प्रदेशको सुनसरीमा सबैभन्दा धेरै बिरामीको संख्या 4,679 जना। एडिसिडीको विवरण अनुसार सुनसरीपछि हाल धादिङमा 827 जना, कास्कीमा 214 जना, दार्चुलामा 191 जना संक्रमित रहेका छन्। काठमाडौँमा पनि यो साता डेङ्गीका बिरामीको संख्या बढेको छ। अघिल्लो हप्तासम्म 2 अङ्कमा रहेको काठमाडौँको संक्रमित संख्या हाल 3 अङ्कमा पुगेको छ। काठमाडौँमा हाल 119 जना संक्रमित रहेका छन्। यो वर्ष 71 जिल्लामा डेङ्गी फैलिसकेको छ। देशमा डेङ्गी फैलिएपछि यसले महामारीको रूप लिने देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो वर्ष 7,000 बढीमा डेङ्गी देखिएको छ भने 7 जनाको डेङ्गीका कारण मृत्यु भएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, डेङ्गी नियन्त्रणका लागि के गर्नुपर्ला, हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। अब यो डेङ्गु नियन्त्रण गर्नको लागि घर वरिपरि रहेका पानीका खाल्टाखुल्टीहरू, घाँसपात, झार, खोलाका किनारमा खोलालाई सफा गर्ने, घर वरिपरि रहेका ती सानसाना बिरुवाहरू रुखहरूलाई काट्ने, फोहोर जथाभावी नगर्ने, फोहोर राख्दा पनि उचित स्थानमा डस्टबिनहरूमा परपल्ली राख्नु पर्यो, हामीले घरभित्र आएका मच्छरहरूलाई कन्ट्रोल गर्नको लागि विभिन्न विषादीहरू छर्ने, घरभित्र चाहिँ विभिन्न झुल, हामी राति सुत्दा पनि झुल टाँगेर सुत्ने कार्यहरू गर्नुपर्दछ।
हामीले आफ्नो घरभित्रको नभएर छरछिमेकीलाई पनि यस सम्बन्धी काममा सम्झाउने बुझाउने र हामीले लामखुट्टे नियन्त्रणमा हाम्रो समुदायलाई कम्युनिटीलाई नै सचेतना फैलाउने कार्य गर्नुपर्छ जस्तो मलाई लाग्छ। वातावरणबाट अलिकति सफा राख्ने अनि त्यसरी पानी जम्ने ठाउँलाई गर्ने अनि त्यसपछि शुद्ध कोठामा बस्दाखेरि सुत्दाखेरि अनि त्यो के अरे त्यो लिक्विड भन्ने हुन्छ त्यो मलाई क्लियर थाहा छैन त्यसको त्यो लिक्विड बालेर त्यो सुत्ने गर्ने अनि त्यो मच्छरदानीको प्रयोग गर्ने अनि यदि टाउको दुख्छ के अरे भोमिट हुन्छ त्यो हुने बित्तिकै हस्पिटल गइहाल्ने अनि उपचार गर्न थाल्ने अनि डक्टरको सल्लाह सुझाव लग्ने अनि मेडिकल जाने। डेङ्गु नियन्त्रण गर्दाखेरि सुरुमा चाहिँ हामीले व्यक्तिगत सरसफाइ पनि गर्नु पऱ्यो अनि घर अगाडि भएका पानीहरू जम्ने ठाउँहरू तिनीहरूलाई झाडीहरू भयो त्यो गर्नु पऱ्यो अनि त्यसपछि डेङ्गुहरूबाट त्यसमा सूचना पार्टीहरू त्यसपछि त्यससँग रिसर्च गरेरहरू युट्युबमा भिडियोहरू हेर्ने अनि चिकित्सकको सल्लाह अनुसार काम गर्नाले चाहिँ डेङ्गुबाट नियन्त्रण हुन सकिन्छ। सरसफाइमा ध्यान दिनु पऱ्यो त्यसपछि झुल उड्नु पऱ्यो होइन ढोका बलियो बनाउन पऱ्यो अनि त्यसपछि खाल्टा खुल्टीहरू भएको फोहोरहरू त्यो पस्न दिनु भएन अनि त्यस कारणले गर्दा अनि डेङ्गु जुन छ डेङ्गु ज्वरो आउने अर्को हुने त्यही कारणले समस्या पऱ्यो त्यहीले आफू सच्चा हुनु पऱ्यो सरसफाइमा जुनसुकैमा पऱ्यो खाल्टो खुल्टी पुर्ने र त्यो वातावरण आफूले कसरी सरसफाइ हुन्छ र त्यसमा किटाणु बस्न नदिने यताउति त्योभन्दा बाहिर दूर हुने सरसफाइ कुनै यो सन्देश नगएको ठाउँमा पनि सन्देश जाओस् भनेर हामीले कुनै यसमा कुरो राखिरहेका छौँ। डेङ्गु नियन्त्रण गर्नको लागि विशेष गरी अब मेन भनेको स्थानीय सरकारले होइन अनि विशेष गरी फोहोर व्यवस्थापन अनि गर्नु पऱ्यो अनि घरभित्र भएको अब सुताइको खुवाईको लागि अब झ्याल ढोकामा सरसफाइ यताउति गर्नु पऱ्यो अनि सुत्दाखेरि झुल उरेर सुत्नु पऱ्यो अनि नजिकमा रहेको फोहोर मैला खाल्डो पारेर ठ्याक्क थुपारेर खाल्डोलाई पुरिदिनु पऱ्यो। पीडितले न्याय माग्ने थलो हो माइतीघर मण्डला। माइतीघर मण्डला देशकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको ध्यान आकर्षण गर्न हरेक पीडितको रोजाइमा पर्ने गरेको छ। पछिल्लो समय राष्ट्रिय राजनीतिका मुद्दा होस् या पारिवारिक विवादका असन्तुष्टि सबै खाले असन्तुष्टि पोख्ने थलो बनेको छ। त्यसैले काठमाडौँको मोटु मानिने माइतीघर मण्डलामा प्रायः हरेक दिन कुनै न कुनै प्रकारका प्रदर्शन आन्दोलन तथा धरना दिनेको भिड हुने गरेको छ। मेनुकालम सालको रिपोर्ट। पछिल्लो समय राष्ट्रिय राजनीतिका मुद्दादेखि पारिवारिक विवादका असन्तुष्टि समेत पोख्ने थलो बनेको छ माइतीघर मण्डला। मुलुकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको ध्यान आकर्षण हुने विश्वासले माइतीघर मण्डला हरेक पीडितको रोजाइमा पर्ने गरेको छ। यहाँ दैनिक जसो कुनै न कुनै माग राखेर प्रदर्शन आन्दोलन तथा धरना दिनेहरूको भिड हुन्छ। आन्दोलनकारीको बाक्लो उपस्थितिले मण्डला क्षेत्रमा लामो समय जाम हुने गरेको छ। आन्दोलन तथा प्रदर्शनबाट उत्पन्न हुने आवाजले यस क्षेत्र वरपरका स्थानीयवासी ध्वनि प्रदूषणबाट ग्रसित छन्। राज्यप्रतिका असन्तुष्टिदेखि अदालतको आदेश वित्तीय अपराधका पीडित समेत यहीँ जुट्ने गरेका छन्। देश संघीयतामा गए पनि देशभरिका सानाभन्दा साना समस्या लिएर नागरिक मण्डला धरना दिन पुग्ने गरेका छन्। स्थानीय सरकारले समस्या नसुनेपछि घर नै रोज्नु परेको कतिपय प्रदर्शनकारीको भनाइ छ। हामी डर त्रासले अब के गर्नु पर्यो मतलब माइती मण्डला मात्रै एउटा अप्सन रहेछ भनेर तर पनि यहाँ पनि आएर माइती मण्डलामा 50 दिन भएपछि पनि केही कतै यहाँ आएको आएर जुन उम्मिद थियो हामीहरूको त्यहाँ हुन्छ भनेर त्यो पनि अब यहाँबाट मेटियो हामीहरूको यहाँबाट पनि हामीलाई न्याय भेट्ने अब चाहिँ छैन भनेर हामीहरूलाई आश्वासन भइसकेर चाहिँ अब हामीहरू मर्ने प्रक्रियामा गइसकेछौँ। कुनै राजनीतिक दल होस् या विभिन्न सङ्घ संस्थाहरू सरकारसँग आफ्नो कुनै माग तथा विचार भएमा पनि यसै थलोको प्रयोग गर्ने गरेको पाइन्छ। यति मात्र होइन पारिवारिक असन्तुष्टि व्यक्तिगत आक्रोश जस्ता समस्या लिएर नागरिकहरू मण्डलामा धरना दिन पुग्ने गरेका छन्। यसले वास्तविक न्याय माग्नेहरू ओझेलमा पर्नुका साथै माइतीघर मण्डलाको अस्तित्व दुरुपयोग हुन थालेको कतिपय बताउँछन्। साथै यो अवस्थाले घर घरमा सिंहदरबारको नाराले सार्थकता नपाएको तथा नारामै सीमित भएको दर्शाउने सामाजिक अभियन्ताहरू बताउँछन्। यो हाम्रो राज्य चलाउने जुन किसिमको नीति छन् त्यो नीति गतिलो नहुँदाखेरि विधिको शासनले काम नगर्दाखेरि त्यसको उपज र पराकाष्ठ हो। जब जनताले तपाईँको न्याय नपाइसके पछाडि
तिनको बाटो कहाँ हो त भन्दा यी सबै कुराहरू अहिले जुन गणतन्त्रको जुन संघीयता प्रादेशिक जुन किसिमको अधिकार दिएको छ त्यो अधिकारको चाहिँ नि यो व्यवस्थाका जुन मसियाहरूले त्यो दुरुपयोग गरेको प्रकाष्ठ हो। हुन त माइती घर मण्डला गम्भीर खालका विषयमा सरकारको ध्यान आकर्षण गराउने तथा न्याय माग्ने थलोको रूपमा परिचित छ। यद्यपि दैनिक जसो हुने विरोध तथा प्रदर्शनले विद्यार्थी पैदल यात्रीदेखि सवारी चालक सबै आजित छन्। कहिले विद्यार्थीको आन्दोलन, कहिले यो सहकारीको, त्यो हरेक बेला बेलामा चाहिँ सबै यहाँ आन्दोलन भइरहन्छ। त यस्तो आन्दोलन चाहिँ अनित्र गर्ने ठाउँ कहाँ छ र होइन? अनि प्रायः जस्तो मान्छेहरू चाहिँ अब यो यो माइती घर मण्डला भनेर चाहिँ मान्छेहरूले अलिकति यो ठाउँ पनि खाली भएको र बाटो यो जाम पनि कम जाम हुने एउटा छुट्टै बाटो भएको हुनाले यो प्रायः जस्तो आन्दोलनकारीहरू चाहिँ यहाँ चाहिँ गर्छन्। लामो समयदेखि माइती घरमा धरना तथा आन्दोलन गरिरहेका सहकारी पीडित र सरकारबीच सहमति भएपछि सहकारी पीडितहरू अझै पनि विभिन्न माग राखी 3 भन्दा बढी समूह माइती घरमा बसेको छ। उक्त समूह दिनमा मात्र होइन राति पनि मण्डलामै हुन्छन्। खाजा तथा खाना खानेदेखि सुत्नेसम्मका दैनिक क्रियाकलाप मण्डलामै गर्छन्। काठमाडौँ महानगरले पनि उनीहरूका लागि शौचालयको समेत व्यवस्था गराइदिएको छ। न्याय पाउने आशमा सरकार गुहार्दै बसेका पीडित तथा विभिन्न माग राखेर बसेका समूहको माग सम्बोधन गर्न सरकारले तदारुकता देखाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुकालम साल, काठमाडौँ। गत बिहिबार राति उत्तराखण्डको रुद्रप्रयाग जिल्लाको गौरीकुण्डमा पहिरोमा परि बेपत्ता भएका मध्ये 3 जना नेपालीको परिचय खुलेको छ। पहिरोमा बेपत्ता भएका मध्ये कालीकोटका टेकबहादुर कामी, प्रकाश कामी र देवी कामीको पहिचान खुलेको हो। भारतको राजधानी नयाँ दिल्लीमा रहेको नेपाली दूतावासमा कार्यरत नेपाल प्रहरीका वरिष्ठ प्रहरी परीक्षक उमाप्रसाद चतुर्वेदीका अनुसार कालीकोट घर भई गौरीकुण्ड क्षेत्रमा काम गर्ने 3 जना उनीहरूका आफन्तबाट पहिचान खुलेको हो। घटनास्थल वरपर संयो नेपाली नागरिक घोडा चालकका रूपमा ससाना होटल सञ्चालन तथा अन्य मजदुरी गरेर बस्दै आएका चतुर्वेदीले बताउनुभयो। बेपत्ताको खोजीका लागि भारतीय पक्षसित समन्वय भइरहेको उहाँले जानकारी दिनुभयो। बिहिबार रातिदेखि परेको वर्षाका कारण रुद्रप्रयाङको गौरीकुण्डमा पहिरो जाँदा 13 जना नेपाली सहित 19 जना बेपत्ता भएका छन्। बेपत्ताहरूको खोजी भइरहेको छ। यस क्षेत्रमा लामो समयदेखि नेपाली नागरिक परिवारका सदस्य सहित काम गर्दै आएका छन्। यो ठाउँमा नेपाली नागरिकले सञ्चालन गरेका 3 होटल पहिरोले बगाएको बताइएको छ। बेपत्ताको खोजीका लागि नयाँ दिल्लीमा रहेको दूतावास मार्फत पहल भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले मुलुकको कूटनीति सन्तुलनमा रहन नसकेको र उत्पादनशील बाटो समाप्त नसकेको बताउनुभयो। पत्रकार बाबुराम विश्वकर्माले पुस्तक भू राजनीतिक भार सार्वजनिक गर्दै पूर्व प्रधान न्यायाधीश श्रेष्ठ दुई छिमेकी मुलुक उन्नत हुने र नेपाल अनुन्नत भइरहने अवस्थाले भूगोलले जिते पनि राजनीतिले हारेको अनुभूति भएको बताउनुभयो। कसको लागि बत्ता परेको हो त्यो आफ्नो अर्थमा बुझौँ, तर कूटनीति धेरै सन्तुलनमा रहेको छैन। त्योभन्दा बढी म के भन्छु भने यो हाम्रो कूटनीतिले धेरै उत्पादनशील यसले बाटो पक्रेको छैन। यसको उत्पादकता के हो, उत्पादनशीलता के हो? दुईटा देश हामीले दुईटा छिमेकीहरू छन्। दुईटा छिमेकी दुवैतिर उन्नतिको आआफ्नो चाहिँ ठुलो आय चरण पार गरेको छ। उनीहरू उन्नत हुने र हामी अनुन्नत भइरहने यो चाहिँ हाम्रो भू राजनीति कस्तो हो? हामी बिचमा हामी छौँ भने दुईवटा ठुल्ठुला सभ्यता, ठुल्ठुला प्रणालीको बिचमा हामी छौँ र दुईवटा प्रणालीको बिचमा यदि उन्नतिहरूको चाहिँ यो शिखरमा चढेको बेलामा उनीहरूको विकासको, उनीहरूको परिवर्तनशीलताको स्पिल ओभर अलिकति त पोखिएको मात्र भएको भए पनि हामीले त भरपूर भइहाल्थ्यो, धेरै कुरा भइहाल्थ्यो। पुस्तकमा नेपालमा सत्ता र शक्तिका लागि मात्र राजनीति गरिरहेका पुरातनवादी नेतृत्वको कमजोरी, नेपाल विदेशी स्वार्थको खेल मैदानको भूमरीमा फस्दै गएको विषय उल्लेख गरिएको छ।
सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको विश्रामपछि पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 3 वर्ष जेल सजाय खान लाहौर स्थित आफ्नै निवासबाट पक्राउ र नेपाल क्रिकेट संघले 6 खेलाडीलाई विशेष प्रशिक्षणका लागि भारत पठाउने खेलाडीले 1 महिना लामो प्रशिक्षण लिने सगरमाथा समाचारमा उपालो भएको छ खेल समाचारको स्पेनले पहिलोपटक शनिबार महिला विश्वकपको क्वार्टर फाइनल यात्रा तय गरेको छ उसले अन्तिम 16 खेलमा स्विजरल्यान्डलाई सजिलै 5-1 पराजित गरेको हो अब स्पेनले अन्तिम 8 प्रवेशका लागि नेदरल्यान्ड्स अथवा दक्षिण अफ्रिकाको सामना गर्नेछ प्रतियोगिताको पहिलो नकआउट खेलमा स्पेनका लागि एटना बोनबाटीले 2 गोल गरिन् अल्बा रेडोन्डो कोडिना र जेनफिर हर्मासुले 1 गोल थपेका थिए स्विजरल्यान्डका लागि लाइया कोडिनाले 1 गोल फर्काइन् यस्तै गरी नर्वेलाई हराउँदै जापान महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा पुगेको छ न्युजिल्यान्डको वेलिङटनमा भएको खेलमा नर्वेलाई 3-1 हराउँदै जापान अन्तिम 8 पुगेको हो पहिलो हाफमा 1 गोल गरेको जापानले दोस्रो हाफमा 2 गोल गरेको हो उसका एन्डिग गेन रिसा सिमिजू र हिनाता मियाजावाले गोल गरे नर्वेकी गुरु रेइटेनले 1 गोल फर्काइन् महिला विश्वकप फुटबलमा 32 देश सहभागी रहेकोमा 16 टोली अन्तिम 16 पुगेका छन् न्युजिल्यान्ड अस्ट्रेलियाले संयुक्त रूपमा आयोजना गरेको यो प्रतियोगिता अगस्त 20 तारिकसम्म चल्नेछ नेपाल क्रिकेट संघ क्यानले 6 क्रिकेटरलाई प्रशिक्षणका लागि भारतको दिल्ली पठाउने भएको छ 1 महिना लामो प्रशिक्षण क्याम्पका लागि क्यानले कमल सिंह ऐरी विनोद भण्डारी बेबेक यादव कमल खत्री सागर ढकाल र लोकेश बमलाई भारत पठाउन लागेको हो 6 खेलाडीले प्रदीप साहुको गाइडेन्समा टेलर मेड ट्रेनिङ सेसनमा भाग लिने र यसको सुपरिभिजन नेपाली राष्ट्रिय टिमका प्रशिक्षक मोन्टी देसाईले गर्ने क्यानले जनाएको छ सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक राष्ट्रिय हित विपरीतका विषयमा कसैसँग सहकारी गर्न नसकिने एमाले अध्यक्ष ओलीको स्पष्टोक्ति रुस युक्रेन युद्धमा नेपाल शान्तिका पक्षधार भएकाले तटस्थ बस्नुपर्ने भनाए माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकमा पार्टीका पदाधिकारीहरूको चर्को आलोचना पार्टीलाई सुदृढ र बलियो बनाउन नेतृत्व पुनः जनतातर्फ फर्कनु पर्नेमा जोड सुन तस्करी प्रकरणमा संलग्नलाई सरकारले नै संरक्षण गरेको भन्दै राष्ट्रिय युवा संघ नेपालको विरोध प्रदर्शन नाइकेलाई पक्राउ गर्न सरकारले कुनै कदम नचालेको आरोप भारतको उत्तराखण्ड स्थित गौरीकुण्डमा पहिरोमा परि बेपत्ता भएका मध्ये 3 जनाको पहिचान खुल्यो सरकारद्वारा बेपत्ता भएका नेपालीको खोजी र उद्धार गरिदिन भारतलाई आग्रह र स्पेन पहिलोपल्ट महिला विश्वकप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा नर्वेलाई 3-1 अन्तरले हराउँदै जापान पनि अन्तिम 8 हौस् सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/csTV नेपालमा फलो गर्न सक्नुहुनेछ समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार